सुदूरपश्चिममा केटा मेडिकल कलेज निर्माणको शुरूआत भएका वर्ष नर्सरीमा भर्ना भएका विद्यार्थीहरूले आईएससी सकेर यसपालि चिकित्सा सेवा आयोगको प्रवेश परीक्षा समेत पास गरिसकेका छन्। तर गेटामा एमबीबीएसको पढाइ कहिलेदेखि शुरू हुने हो थाहा छैन। 15 वर्षसम्म पनि गेटामा एमबीबीएसको पढाइ शुरू हुन नसकेपछि एमबीबीएसको प्रवेश परीक्षा पास गरेका सुदूरपश्चिमका विद्यार्थीहरू निराश भएका छन्। म आफ्नै ठाउँमा आफ्नो प्रोभिन्समा पढ्छु, सेवा गर्छु भन्ने जो एउटा सपना थियो त्यो सपना नै रह्यो। अब मैले पढ्न त पाइनँ, तर जब म एउटा आफ्नो ठाउँमा म अरू ठाउँबाट पढेर आइसक्दा, सेवा गर्न आउँदा चाहिँ त्यो बेला पनि यो गेटा मेडिकल कलेजको जसरी अहिले हाम्रो लागि ढोका बन्द छ, त्यसै गरी पछिसम्म यसको ढोका बन्द नै हुने हो कि। अन्य प्रदेशहरूमा, आदि राज्यभरिको अन्य प्रदेशहरूमा मेडिकल कलेजहरू सञ्चालनमा आउँदा पनि किन गेटा मेडिकल कलेज सञ्चालनमा आउन सकेको छैन भन्ने प्रश्न म सरकारले गर्न चाहन्छु। के सरकारले यतातिर सुदूरपश्चिमलाई हेला गर्न खोजेको, अथवा सरकारले यता आँखा लगाउन नखोजेको, अथवा यसलाई सरकारको असक्षमताको परिचयको रूपमा लिन सकिन्छ भन्ने मेरो प्रश्न सरकारप्रति रहेको छ। कैलालीको गेटामा 600 शैय्या क्षमताको अस्पताल भवन, 300 विद्यार्थी अध्ययन गर्न सक्ने क्षमताको कलेज भवन, चिकित्सक आवास, नर्सिङ आवास गरी 56 वटा गगनचुम्बी भवनहरू बनिसकेका छन्। यी भवनहरूसँगै विद्युत, खानेपानी, सडक, फोहोर मैला व्यवस्थापन, प्रशासनिक भवनहरू गरी सरकारको झण्डै 7 अर्ब बजेट खर्च भइसकेको छ। शनिबार मात्रै चिकित्सा सेवा आयोगले 6 प्रदेशमा सरकारी मेडिकल कलेजमा पढाइ हुने सूचना सार्वजनिक गर्दा सुदूरपश्चिमको नाम नदेखेपछि यस क्षेत्रका बासिन्दामा आक्रोश देखिएको छ। 6 वटा प्रदेशमा मेडिकल कलेजको लागि बजेट छुट्याएको छ। अब एउटा प्रदेश मात्र बाँकी छ जहाँ सरकारको तर्फबाट कुनै मेडिकल कलेज छैन, त्यो भनेको सुदूरपश्चिम हो। सुदूरपश्चिममा या त मेडिकल कलेज हुनु पर्यो या त मेडिकल विश्वविद्यालय हुनु पर्यो। घोषणा त गरिदियो मेडिकल विश्वविद्यालय भनेर, तर त्यसका लागि आवश्यक चिजहरू केही पनि भएन। त्यसले गर्दाखेरि यो हाम्रा जो जनप्रतिनिधि छन् तिनले गर्नुपर्ने काम हो कि तिनी साह्रै लुते भए, तिनी साह्रै असक्षम भए, अकर्मण्यता भयो तिनमा, त्यसले गर्दाखेरि यो भएको हो। तिनको सुदूरपश्चिमका नागरिकहरू राज्यको तर्फबाट विभेद भएको महसुस अहिले पनि गरिरहेका छौँ। किन त भन्दा पूर्वाधारको हिसाबले अर्बौँ लगानी भएर सुदूरपश्चिम हामीले पूर्वाधार निर्माणको काम सम्पन्न गरेका छौँ, र ठुलो दबावको कारणले त्यसलाई विधेयक राष्ट्रिय युनिभर्सिटी चिकित्सा विश्वविद्यालयकै रूपमा गेटा दशचन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सञ्चालन गर्ने विधेयक पनि अगाडि बढ्यो। तर पनि राज्यमा रहेका नेतृत्व तहमा रहेका हाम्रा लिडरहरू अथवा मूलभूत रूपमा राज्यका नीति निर्माण तहमा रहेका नेतृत्वले ठिक ढङ्गले यसलाई सम्बोधन गर्न सक्दा सुरुवात हुन सकेको छैन, जसका कारणले आम नागरिकमा एक खालको निराशा पनि पैदा भएको छ। सुदूरपश्चिम 5-5 पटक प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवा र 4 पटक प्रधानमन्त्री भइसक्नुभएका लोकेन्द्र बहादुर चन्दको पनि प्रदेश हो। यो प्रदेशको गरिबी अरू प्रदेशको भन्दा 13% बढी छ। बढी गरिब भएको प्रदेशमा सरकारले शिक्षा र स्वास्थ्यमा बढी लगानी गर्नुपर्नेमा त्यसो नगरिनु सामाजिक अपराध भएको भन्दै प्रदेशवासी आक्रोशित छन्। बुझिने गरी नै स्वार्थ समूह नैको खेल हो जस्तो लाग्छ। होइन भने सबै भौतिक पूर्वाधार तयार भएपछि 100 शैय्या किन, जबकि मेडिकल कलेज बन्न त 300 शैय्या चाहिन्छ भने पहिलो चरणमा 300 शैय्या सरकारले उपलब्ध गराउँथ्यो भने प्रक्रिया अगाडि बढाउन त सकिन्थ्यो नि। सुदूरपश्चिमलाई यो चाहिँ सरकारी तहबाट नै लङ्गडो बनाउने जस्तो खालको खेल जस्तो देखिन्छ। सुरुवातका बेला गेटामा मेडिकल कलेज बनाउने भनिए पनि अहिले त्यसलाई शहीद दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने गरी विधेयक तयार पारिएको छ। उक्त विधेयक राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभाको शिक्षा समितिमा छलफलका लागि गएको छ। त्यहाँ गएको 6 महिना भइसक्दा पनि त्यो विधेयक प्रतिनिधि सभामा छलफलका लागि भने गएको छैन। मेडिकल शिक्षा र स्वास्थ्यका लागि सरकार अनुदार भएको भन्दै प्रदेशवासी आन्दोलन गर्ने चेतावनी दिन थालेका छन्। देशभरिमा झन्डै 2140 विद्यार्थी 25 वटा मेडिकल कलेजमा पढ्न पाउने भए, तर सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज प्रतिष्ठान या विश्वविद्यालय छैन र यहाँका विद्यालय पढ्न पाउँदैन भन्ने कुरामा अब द्विमत रहेन यसपालि। किन भनेपछि सुदूरपश्चिममा झन्डै 77 बिघा जग्गामा 7 अरबको लगानीमा 54 वटा भवन बनिसक्दा पनि सरकारको कारण र यहाँको नेतृत्व सुदूरपश्चिमबाट नेतृत्व गर्ने नेताहरूका कारणले गर्दाखेरिमा यसको विधेयक राष्ट्रिय सभा हुँदै प्रतिनिधि सभा हुँदै समितिमा जुन अट्किएको छ त्यसका कारणले सुदूरपश्चिमका विद्यार्थी यसपालि पनि पढ्न नपाउने अवस्थामा रहेका छन्।
गेटामा अहिले 100 शैयाको अस्पताल खोलिएको छ। तर एमबिबिएसको अध्ययनका लागि 300 शैयाको अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्ने कानुनी प्रावधान छ। यही अवस्था रह्यो भने यसपालि विधेयक पासै भयो भने पनि एमबिबिएस भर्नाका लागि भने अझै 3 वर्ष कुर्नुपर्ने अवस्था आउने देखिन्छ। शिवराज भट्ट, धनगढी।